हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स सम्बन्धी हेरिरहेको छौँ यहाँनिर र यसको च्याप्टर 2 कलेक्सन अफ डेटा हैन त्यसमा हेरिरहेको थियौँ र प्राइमरी डेटा कलेक्सनको पार्ट 2 मा छौँ। अगाडि पनि हामीले दुईटा मेथड्सहरू डिरेक्ट पर्सनल इन्टरभ्यू र इन्डिरेक्ट ओरल इन्टरभ्यूको बारेमा हेरेका थियौँ र आज हामीसँग बाँकी 3वटा छ। त्यसको पहिलो भनेको इन्फर्मेसन थ्रु करेस्पोन्डेन्ट्स हैन। इन्फर्मेसन थ्रु करेस्पोन्डेन्ट्समा जेनरली के हुन जान्छ भने यहाँनिर चाहिँ हामीसँग इन्भेस्टिगेटर हुन्छ जो चाहिँ कुनै पनि डेटा कलेक्सनको मेन मान्छे हो। इन्भेस्टिगेटरले के गर्छ, कुनै पनि लोकल एजेन्ट्सहरू छान्छ। लोकल एजेन्ट्स भनेको कुनै अब उसले कहाँनिर स्कोप अनुसार गाउँपालिकाहरूमा अथवा कुनै जिल्लाको लागि एउटा लोकल एजेन्ट्सहरू छान्छ हैन। र यो लोकल एजेन्ट्सहरूलाई चाहिँ के भन्छ त, करेस्पोन्डेन्ट्सहरू। हामीले जुन न्युजहरूमा संवाददाता भनेर भन्छ नि, हो त्यस्तै हो। यो करेस्पोन्डेन्ट्स भनेको चाहिँ लोकल एजेन्ट्सहरूलाई करेस्पोन्डेन्ट्सहरू भनेर भन्नु। यो करेस्पोन्डेन्ट्सहरू चाहिँ डिफ्रेन्ट एरियाजमा हुन्छन् हैन, डिफ्रेन्ट पार्ट्स अथवा डिफ्रेन्ट एरियाज अफ इन्क्वायरीमा हुन्छन्। अब यो लोकल एजेन्ट्सहरूले के गर्छन् त भन्दा, यो लोकल एजेन्ट्सहरूले चाहिँ इन्फर्मेसन कलेक्ट गर्छन्। ठिक छ, कलेक्ट्स इन्फर्मेसन। इन्फर्मेसनहरू अब के सम्बन्धी इन्फर्मेसन हो, त्यो सबै इन्फर्मेसनहरू यिनीहरूले कलेक्ट गर्छन्। र यो इन्फर्मेसन जुन कलेक्ट भएको छ, यो कलेक्ट गरिएको इन्फर्मेसन चाहिँ यिनीहरूले एउटा कहाँ सेन्ड गर्छन् त यसलाई भन्दा सेन्ट्रल अफिसमा सेन्ड गर्छन्। ठिक छ, यिनीहरूको एउटा सेन्ट्रल अफिस हुन्छ। इन्भेस्टिगेटरले लोकल एजेन्ट्सहरू छान्छ। लोकल एजेन्ट्सले आफ्नो लोकल ठाउँबाट इन्फर्मेसन कलेक्ट गर्छ, त्यसलाई एउटा सेन्ट्रल अफिसमा लान्छ जहाँ चाहिँ फर्दर इन्फर्मेसन प्रोसेस हुन्छ हैन। हो यसरी चाहिँ यसले काम गर्छ। अब जेनरली इन्भेस्टिगेटरले खटाउने हो, सेन्ट्रल अफिसमा हुन्छ र यो डाटा फर्दर के हुन्छ, प्रोसेस हुन्छ। यसरी प्रोसेस भइसकेपछि डाटा अझै निख्रिँदै जान्छ हैन। र यो मेथड भनेको चाहिँ वाइड एरियाको लागि मोर एप्लिकेबल छ, वाइड एरिया। ठिक छ, किन भन्दा तपाईले करेस्पोन्डेन्ट्सहरू छानिसकेपछि त तपाईले विभिन्न ठाउँमा विभिन्न करेस्पोन्डेन्ट्सहरू छान्नुभयो, लोकल एजेन्ट्सहरू छान्नुभयो जसले इन्फर्मेसन कलेक्ट गर्छ भने चाहिँ तपाईँ आफै पुगेर काम गरिराख्नु परेन। त्यो लोकल एजेन्ट्सहरूले नै त्यो एरियामा गएर के गर्छन् त, कामहरू गर्छन् र काम गरेर इन्फर्मेसन कलेक्ट गर्छन् र एउटा सेन्ट्रल अफिसमा पठाउँछन्। त्यो सेन्ट्रल अफिसमा गइसकेपछि त्यो डेटा आफैमा अझै पनि प्रोसेस हुन जान्छ हैन। डेटा प्रोसेस हुन्छ र ठ्याक्कै इन्भेस्टिगेटरले चाहिँ युजफुल इन्फर्मेसन पाउँछ। ठिक छ, इन्भेस्टिगेटरले युजफुल इन्फर्मेसन पाउने भयो, त्यही भएर यो चाहिँ एउटा वाइड एरियामा युज हुन्छ। अघि मैले भने नि न्युज पेपरको संवाददाता भने जस्तै, सो यो चाहिँ जेनरली न्युज पेपरहरूमा युज हुन्छ। ठिक छ, न्युज पेपरहरूमा एन्ड एजेन्सिजहरूमा, विभिन्न खालको एजेन्सिजहरूमा यो युज भइरहेको हुन्छ जहाँनिर इन्फर्मेसन रेगुलरली चाहिरहेको हुन्छ, विभिन्न कुराहरू सम्बन्धी विभिन्न इन्फर्मेसनहरू चाहिरहेको हुन्छ। अब यसको केही मेरिट्सहरू छन्। के छ त यसको मेरिट्सहरू भन्दाखेरि, इन्फर्मेसन क्यान बी अब्टेन्ड फ्रम वाइड एरिया। ठिक छ, इन्फर्मेसन क्यान बी अब्टेन्ड फ्रम वाइड एरिया। वाइड एरियाबाट हामीले इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ। पहिलो मेरिट यो भयो हैन। अघि हामीले भन्यौँ लोकल एजेन्ट्सहरू जो हामीले बनाएको छौँ, त्यो लोकल एजेन्ट्सहरूले चाहिँ के गर्न सक्छ, इन्फर्मेसनहरू कलेक्ट गर्न सक्छ वाइड एरियाबाट। त्यसै गरी दिस मेथड इज भेरी चिप। दिस मेथड इज भेरी चिप एन्ड यिल्ड्स रिजल्ट इजिली एन्ड प्रम्प्टली। ठिक छ, इजिली र प्रम्प्टली चाहिँ यसले के गर्छ, रिजल्ट दिन्छ हैन। चिप पनि छ र लोकल एजेन्ट्सहरूले आफ्नो ठाउँ त मजाले चिने हुन्छन्, त्यही भएर हामीले जे इन्फर्मेसन चाहिन्छ त्यो इन्फर्मेसन चाहिँ हामीले इजिली पाउन सक्छौँ। त्यसै गरी अर्को फाइदा भनेको इन्फर्मेसन क्यान बी अब्टेन्ड रेगुलरली। इन्फर्मेसन क्यान बी अब्टेन्ड रेगुलरली। ठिक छ, हामीले इन्फर्मेसन चाहिँ रेगुलरली के गर्न सक्छौँ, अब्टेन गर्न सक्छौँ। त्यसै गरी यसको केही आफ्नो डिमेरिट्सहरू पनि छन्। मेरिट्स भइसकेपछि डिमेरिट्स नहुने त कुरै छैन। यसको केही डिमेरिट्सहरू छन्। वान एन्ड ओन्ली डिमेरिट्स भनेको चाहिँ यदि वान एन्ड ओन्ली भन्दा पनि एक्युरेट नहुन सक्छ। एक्युरेट इन्फर्मेसन may not be sent
मे नट बी सेन्ट बाई कसले त करेस्पोन्डेन्ट्स हैन। उनीहरू अब आफ्नै धुनमा हुन सक्छन्, कहिलेकाहीँ मुड बिग्रेको हुन सक्छ, त्यो बेलामा इन्फर्मेसन पठायो भने एक्युरेट इन्फर्मेसन नहुन सक्छ। र मे नट बी रिलायबल, मे नट बी रिलायबल ड्यू टु पर्सनल प्रेजुडिस एन्ड बायसनेस। ठीक छ, पर्सनल प्रेजुडिस र बायसनेसको कारण चाहिँ के हुन सक्छ, यो इन्फर्मेसन रिलायबल नहुन पनि सक्छ। अब करेस्पोन्डेन्ट्स र इन्भेस्टिगेटरको के अब ठाकाठुक्क परेको हुन सक्छ हैन, झगडा परेको हुन सक्छ, त्यो बेलामा यो प्रेजुडिस र बायसनेसको कारण चाहिँ इन्फर्मेसन रिलायबल नहुन सक्छ। ठीक छ, त्यही पनि यो मेथड सुइटेबल छ। के को लागि सुइटेबल छ भन्दा फर रेगुलर इन्फर्मेसन। रेगुलर इन्फर्मेसन के को लागि, हामीले जुन न्युजपेपरहरुमा एजेन्सीजहरुमा रेगुलर इन्फर्मेसन दिन्छ, फर रेगुलर इन्फर्मेसन फ्रम वाइड एरियाज। ठीक छ, वाइड एरियाजबाट रेगुलरली तपाईलाई इन्फर्मेसन चाहिएको छ भने यस्तो मेथड चाहिँ एकदमै युजफुल हुन जान्छन्। अब अर्को मेथड भनेको कस्तो छ त भन्दा मेल्ड क्वेशनियर मेथड भनेर छ। मेल्ड क्वेशनियर मेथड भनेर छ। अब मेल्ड क्वेशनियर मेथड भनेको चाहिँ के हो भन्दा सुरुमा यहाँनेरि एउटा सेट अफ क्वेशन्स हुन्छ। ठीक छ, तपाईसँग एउटा सेट अफ क्वेशन्सहरु हुन्छ हैन, त्यो क्वेशन्सहरु चाहिँ तपाईले के गर्नुहुन्छ, इन्डिभिजुअल इन्फर्मेन्ट्सहरुलाई पठाउनुहुन्छ, इन्डिभिजुअल इन्फर्मेन्ट्सहरुलाई पठाउनुहुन्छ। ठीक छ, इन्डिभिजुअल इन्फर्मेसन्स। अब अहिले अब पहिले त पोस्टको जमाना थियो, पोस्टबाट अहिले अब इमेलको जमानाबाट, अब इलेक्ट्रोनिक मेलहरुको जमानाबाट जेबाट भए पनि जे होस् इन्डिभिजुअल इन्फर्मेन्ट्सहरुलाई पोस्ट अथवा इमेलको माध्यमबाट पठाउनुहुन्छ। अब यो सेट अफ क्वेशन्समा चाहिँ के हुन्छ त भन्दाखेरि क्वेशन्सहरु हुन्छ र यो इन्डिभिजुअल इन्फर्मेन्ट्सहरुले त्यो क्वेशन्सहरुलाई के गर्छन्, एन्सर गर्छन्, एन्सर गरेर फेरि इन्भेस्टिगेटरलाई पठाइदिन्छन्। ठीक छ, यो इन्भेस्टिगेटरले पठाएको कुरा भयो, कुरा बुझ्नुभयो के हो, इन्भेस्टिगेटरले एउटा सेट अफ क्वेशन्स बनाउँछ, त्यसले चाहिँ इन्डिभिजुअल इन्फर्मेन्ट्सलाई पठाउँछ थ्रु पोस्ट अथवा इमेल। अब त्यो क्वेशन्सहरु इन्डिभिजुअल इन्फर्मेन्ट्सले एन्सर गरेर फेरि इन्भेस्टिगेटरमा पुर्याउँछ भने त्यसलाई चाहिँ मेल्ड क्वेशनियर मेथड भनेर भन्छ। सपोज गर्नुस् तपाई यहाँनेरि हुनुहुन्छ, तपाईलाई अस्ट्रेलियामा भएको नेपालीहरुको अवस्था कस्तो छ भनेर जान्न मन छ भने तपाईले अब त्यहाँनेरि तपाईको लोकल एजेन्ट्सहरु बिरलै छ, नहुने कुरा सम्भावना धेरै छ, तपाई आफै जान पनि सम्भव छैन हैन। तपाईले के गर्न सक्नुहुन्छ त मेल गरेर क्वेशन सेटहरु पठाउन सक्नुहुन्छ र उहाँको अवस्थाहरु बारे बुझ्न सक्नुहुन्छ नि। सो तपाई फिजिकली प्रेजेन्ट हुन नसक्ने लोकल एजेन्ट्सहरु कम हुने ठाउँहरुमा तपाईले मेल्ड क्वेशनियर मेथड युज गर्न सक्नुहुने रहेछ। ठीक छ, बुझ्नु भयो होला। अब यसको केही मेरिट्स छन्। यसको मेरिट्सहरु भनेको चाहिँ के हुन जान्छ त भन्दा इन्फर्मेसन आर गिवन बाइ इन्फर्मेन्ट्स देमसेल्फ। ठीक छ, इन्फर्मेसन आर गिवन बाइ इन्फर्मेन्ट्स देमसेल्फ। ठीक छ, इन्फर्मेन्ट्स देमसेल्फले चाहिँ के गर्छन् त इन्फर्मेसन दिन्छन् र सो इट इज फ्री अफ बायसनेस हैन, सो इट्स फ्री अफ एनी बायस भनेर भन्न सकिन्छ। जस्तै कुनै थर्ड पर्सनबाट छिरेर त हामीले इन्फर्मेसन गेन गर्नुपर्ने छैन, हामीले त फर्स्ट पर्सनबाटै के गरिरहेछौँ त इन्फर्मेसन पाइरहेछौँ नि हैन। फर्स्ट पर्सन जो इन्फर्मेन्ट्सहरु छ, इन्फर्मेन्ट्सले नै सिधै त्यहाँ क्वेशन्सहरु एन्सर गरेर इन्भेस्टिगेटरलाई पठाइरहेछ, त्यही भएर यसमा केही बायस हुँदैन। त्यसैगरी लेस एक्सपेन्सिभ, केही एक्सपेन्सिभ लागेन, इमेल पठाउन जीमेल पठाउने के पैसा लाग्छ, इन्टरनेटको पैसा त तिर्नु पर्ने। लेस एक्सपेन्सिभ एन्ड क्विक सर्भिस, तपाईले सजिलै छिटो छरितो तरिकाले इन्फर्मेसनहरु सजिलै गेन गर्न सक्नुहुन्छ हैन, यो पनि भयो। अब यो कति बेला युज गर्न सक्नुहुन्छ त भन्दा यसको अर्को मेरिट भनेको फिल्ड अफ इन्भेस्टिगेसन जुन छ, फिल्ड अफ इन्भेस्टिगेसन इज भेरी भास्ट। फिल्ड अफ इन्भेस्टिगेसन एकदमै धेरै भास्ट भएको बेला तपाईले चाहिँ मेल्ड क्वेशनियर मेथड चाहिँ युज गर्नुभयो भने तपाईलाई जो सजिलो हुन जान्छ। तर यसको आफ्नो केही डिमेरिट्सहरु पनि छन्, यसको आफ्नो केही डिमेरिट्सहरु पनि छन्। अब डिमेरिट्स के छ भन्दा पहिलो डिमेरिट्स भनेको इन्फर्मेन्ट्स शुड बी
एजुकेटेड भन्ने कुरा छ हैन, एजुकेटेड एन्ड एबल टु अन्डरस्ट्यान्ड क्वेसन्स। यहाँ कसैको एजुकेसनमा चाहिँ औँला थडिएको होइन, तर तपाईले गाउँहरुमा अब नेपालको अवस्थाको बारे कुरा गर्दाखेरि तपाईले गाउँहरुमा जानुभयो भने अझैसम्म पनि पढ्न नसक्ने, अक्षर नचिन्ने मान्छेहरु पनि हुन्छन्, बोल्न आए पनि अक्षर चिन्दैनन्। त्यतिबेला हामीले यो मेल्ड क्वेसनहरु मेथड चाहिँ त्यहाँनेरि काम लाग्दैन, किनभने पढ्नै जान्दैन भने उले एन्सर कसरी लेख्छ त हैन। कि कोही पढेर सुनाउने हुनु पर्यो हैन, पढेर सुनाउने मान्छे भएपछि त्यो काम दिएन, सिधै त्यो मान्छे नै क्वेसन सोध्न गइरहेछ नि उले आफै सोधिहाल्छ नि, ठीक छ। हो यो कुराहरु हुन्छ, मेन प्रब्लम यो एउटा भयो। त्यसैगरी दोस्रो भनेको चाहिँ के छ त, नन रेस्पोन्सको प्रब्लम हुन्छ। नन रेस्पोन्स भनेको चाहिँ के हो भने इन्भेस्टिगेटरले सेट अफ क्वेसन्स बनाउँछ, उले के गर्दिन्छ त इन्फर्मेन्ट्सहरुलाई पठाउँछ, तर इन्फर्मेन्ट्सहरुले त्यसलाई रिप्लाई ब्याकै गर्दैनन् हैन, भर्दैनन् रिप्लाई ब्याकै गर्दैनन्। अब रिप्लाई ब्याकै गरेनन् भने त तपाईहरुले कसरी इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुन्छ, इन्फर्मेसन ग्यादरिङ कसरी हुन सक्छ, त्यहाँनेरि विभिन्न जुन तपाईले इन्फर्मेसन चाहिएको छ त्यो इन्फर्मेसन त कुनै हालतमा नि आएन नि। यदि नन रेस्पोन्स भयो भने त इन्फर्मेसनै आएन, सो यति बेला अलिकति अप्ठ्यारो हुने भयो। यो चाहिँ यसको एउटा मेन डिमेरिट्स जस्तो हुन गयो। त्यसैगरी अर्को डिमेरिट्स भनेको चाहिँ हाफाजार्ड फिलअप अफ क्वेसन्स, क्वेसन्स भन्दा नि हाफाजार्ड फिलअप अफ एन्सर्स हैन, हाफाजार्ड फिलअप अफ एन्सर्स भन्ने। जस्तै के हुन सक्छ त एक क्वेसन्स पठाएछ इन्भेस्टिगेटरले, उले चाहिँ ठीक छ जे मनमा आयो त्यही एकछिन पनि नसोची जे पायो ड्याङडुङ एन्सर दियो भने त्यो अलि लेस इफेक्टिभ हुन जान्छ। अब क्वेसन्सहरु त्यस्तो गाह्रो त हुँदैन, तर पनि अलिकति सोचेर ठ्याक इन्फर्मेसन दिए त्यहाँबाट इन्फर्मेसन निकाल्न सजिलो हुन्छ नि। सो इन्फर्मेन्ट्सहरुले अलि हेफाजत तरिकाले एन्सर्सहरु दिए भने त्यसले अलिकति प्रब्लम गर्न सक्छ। त्यसैगरी अर्को कुरा भनेको इन्फर्मेन्ट्सहरुले चाहिँ प्रब्लम क्वेसन्सहरु मिसअन्डरस्टुड गर्न सक्छन्, नबुझ्न सक्छन्। अब त्यो बेलामा तिनीहरुले कल गर्ने कुरा त आउँदैन जेनरली हैन। अब जेनरली कल गर्ने कुरा नआएपछि त्यो एन्सर फिलअप भएन, सायद त्यसले तपाईको एउटा क्रुसियल रोल खेल्थ्यो होला त्यो क्वेसनले, भनेपछि यस्तो कुराहरु पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ, ठीक छ। अब यति कुराहरु मेन डिमेरिट्स भनेको चाहिँ यही हो हैन। क्वेसन मिसअन्डरस्टुड गर्न सक्छ, हेफाजत फिलअपहरु हुन सक्छ, त्यसैगरी इन्फर्मेसन्सहरु एकदमै धेरै एजुकेटेडहरु हुनुपर्छ भन्ने कुराहरु आयो। अब यो मेथड कहाँनेरि सुइटेबल भयो भन्ने कुरा तपाईले बुझिहाल्नुभयो। यो सुइटेबल कहाँनेरि हुन्छ त भन्दा इन्फर्मेन्ट्स आर, जहाँनेरि चाहिँ इन्फर्मेन्ट्सहरु के छन् त लिटरेट एन्ड अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स अफ सर्वे, सर्वेको इम्पोर्टेन्स, अन्डरस्ट्यान्ड द इम्पोर्टेन्स अफ सर्वे, यसको सर्वेको इम्पोर्टेन्सहरु बुझ्ने र लिटरेट मान्छेहरुको लागि यो सुइटेबल छ। त्यसैगरी दोस्रोमा के छ भन्दा वेयर लीगली द इन्फर्मेन्ट्स आर supposed to fill up the questionnaire, are supposed to fill up the questionnaire भनेर छ। अब जहाँनेरि जुन कम्पनीमा तपाईले काम गरिराख्नु भएको छ होला त्यो कम्पनीमा अब हैन जसरी भए पनि यो फिलअप गर्नै पर्छ भन्ने टाइपको कुरा आयो भने त फिलअप गर्नु पर्यो नि हैन। अथवा कुनै बैंकमा तपाईले अकाउन्ट भर्न गइराख्नु भएको छ, अथवा कुनै बैंकको तपाईले अकाउन्ट क्लोज गर्न गइराख्नु भएको छ भने तपाईलाई पुरानो बैंक अकाउन्टको सर्वे गर्न लाउँछ, अथवा यही बैंक अकाउन्टको बारेमा कहाँ सुन्नुभयो के सुन्नुभयो भनेर सोध्न सक्छ नि। हो त्यस्तो कुराहरु आउन सक्छ जेनरली यो कुराहरुमा। अब लास्टली अर्को तरिका भनेको हाम्रो स्केड्युल्स सेन्ड थ्रु इन्युमरेटर्स, स्केड्युल्स सेन्ड थ्रु इन्युमरेटर्स भनेर भनेको छ। सुरुमा त हामीले स्केड्युल्स भनेको के हो त्यो कुराहरु बुझ्नु पर्ने हुन्छ, ठीक छ। स्केड्युल्स भनेको चाहिँ हुन्छ एउटा कपीको पाना भयो हैन, एउटा कपीको पाना भयो, त्यहाँनेरि स्केड्युल्स भनेको एउटा सेट अफ क्वेसन्सहरु हो। तपाईसँग एउटा सेट अफ क्वेसन्स हुन्छ
हैन। एउटा सेट अफ सर्टेन सेट अफ क्वेशन्स हुन्छ र त्यो सेट अफ क्वेशन्सहरु जसरी एउटा मेल्ड क्वेशनियर मेथडमा सेट अफ क्वेशन्स हुन्छ, स्केड्युल्समा नि सेट अफ क्वेशन्स हुन्छ। तर स्केड्युल्स र मेल्डमा के फरक छ भने स्केड्युल्समा चाहिँ त्यो सेट अफ क्वेशन्स शुड बी filled up by informants in a face to face situation। ठीक छ। अब के हुन्छ त इन्भेस्टिगेटर अगाडि नै बसिरहेछ, र जो इन्फर्मेन्ट्सहरु छ तिनीहरुले एउटा फेस टु फेस सिचुएसनमा चाहिँ त्यसलाई फिलअप गर्नुपर्ने छ भने के गर्नुपर्ने हुन्छ त यसलाई चाहिँ स्केड्युल्स भनेर भन्छ। यसमा चाहिँ के हुन्छ, जो इन्युमरेटर्सहरु छ, इन्युमरेटर्सहरु चाहिँ कहाँ जान्छन् त भन्दा यो इन्फर्मेन्ट्सहरुसँग पर्सनली भेट्न जान्छन्। ठीक छ, पर्सनली भेट्न जान्छन् र यिनीहरुलाई के प्रोवाइड गर्छन् त स्केड्युल्स प्रोवाइड गर्छन्। ठीक छ, पर्सनली भेट्न जान्छन् इन्फर्मेन्टसँग र यिनीहरुलाई एउटा स्केड्युल्स दिन्छन् र त्यो स्केड्युल्सहरु फिलअप गर्न लाउँछन्। र यो चाहिँ जेनरली रिसर्च अर्गनाइजेसन्सहरुमा युज हुन्छ हैन। रिसर्च अर्गनाइजेसन्सहरुमा केही कुरा सम्बन्धी रिसर्च गर्नु पर्यो, कुनै ड्रग सम्बन्धी रिसर्च गर्नु पर्यो, कुनै मेडिसिन सम्बन्धी रिसर्च गर्नु पर्यो, कुनै प्रोडक्टहरु सम्बन्धी रिसर्च गर्नु पर्यो भने त्यहाँनेरि त्यो प्रोडक्ट युज गर्छन्। त्यो प्रोडक्ट युज गरेर कस्तो फिल भयो, यो कतिको कम्फर्टेबल छ, तपाईले युज गर्ने पुरानो प्रोडक्टहरु भन्दा यो कतिको कम्फर्टेबल छ त, हो त्यस्तो कुराहरु युज हुन्छ हैन। पुरानो प्रोडक्ट र यसमा के भिन्नता पाउनु भयो, हो त्यस्तो खालको क्वेशन्सहरु सोध्छ, हो त्यस्तोलाई चाहिँ स्केड्युल्सहरु भन्छ। ठीक छ, जेनरली रिसर्च अर्गनाइजेसन्सहरुले युज हुन्छ। आजकल त अब हरेक कम्पनीहरुको आफ्नो एउटा रिसर्च बडी हुन्छ जसले चाहिँ के गर्छ, रिसर्च एक्टिभिटिजहरु कन्डक्ट गर्ने काम गर्छ। सो यसको मेरिट्सहरु के छ त, यसको मेरिट्स भनेको चाहिँ यो चाहिँ इभन इफ informants are illiterate it can be used हैन। किनभने इन्भेस्टिगेटर आफै गएको छ, भने उले त क्वेशन्सहरु बुझाउन सक्छ र आफैले पनि एन्सर लेख्दिन सक्छ नि। इन्फर्मेन्ट्सले जे कुरा भन्यो त्यही कुरा उले एन्सर आफैले लेख्दिन सक्छ क्वेशन सोधेर। ठीक छ, त्यसैगरी सजिलो भयो यो हैन, किनभने इलिटरेट भए पनि यसले काम गर्नु भयो। त्यसैगरी इन्युमरेटर्स क्यान चेक दी एक्युरेसी अफ इन्फर्मेशन्स। ठीक छ, यिनीहरुले चाहिँ इन्फर्मेसन कतिको एक्युरेट छ भन्ने कुरा चाहिँ फेस टु फेस चेकअप गर्न सक्यो नि त, सजिलो भयो। तिनीहरुलाई प्रोडक्ट दिएको छ, चलाउन दिएको छ र फेस टु फेस तिनीहरुले कतिको एक्युरेट कुरा गरेको छ भन्ने कुरा चेक गर्न मिल्यो। ठीक छ, त्यसैगरी लिटल or no chance of non responsiveness। ठीक छ, जसरी हाम्रो मेल्ड क्वेशनर मेथडमा चाहिँ रेस्पोन्सिभ नहुन सक्छ हैन, यो के गरिराख्नु भन्ने हुन सक्छ, तर यहाँनेरि त इन्युमरेटर्सहरु सिधै इन्फर्मेन्टसँग गए, उनीहरुलाई सेट अफ क्वेशनर्सहरु दिए र अब क्वेशन्सहरु सोधिरहेछन् भने त इन्फर्मेन्ट्सहरु एक तरिकाले बाध्य भयो नि एन्सर दिनको लागि। त्यसैले नन रेस्पोन्सिभनेस हुँदैन, तिनीहरुले चाहिँ एन्सर्सहरु दिन्छन्, केही न केही दिन्छन्, एक्युरेट नदिए पनि नन एक्युरेट दिए पनि केही न केही इन्फर्मेसन चाहिँ दिइरहेका हुन्छन्। ठीक छ, अब यसको डिमेरिट्सको कुराहरु आउँछ। डिमेरिट्सको कुरा आउँदा एक्सपेन्सिभ छ यो, किनभने हामीले यसरी प्रत्येक ठाउँमा मान्छेहरुसँग स्केड्युल्स लग्दै इन्युमरेटर्सहरु त ठाउँ ठाउँमा बेग्ला बेग्लै चाहियो नि, एउटैले एकैचोटी 200 वटा ठाउँमा त पुग्न सक्दैन। सो यदि तपाईले एउटा होल सिटी नै कभर गर्नुपर्ने छ भने तपाईले त कति जना मान्छेहरुलाई काममा लगाउनु पर्यो, तिनीहरुको खाने बस्ने हिड्ने सबै कुराहरु व्यवस्था गर्नु पर्यो नि। त्यसैले यो एउटा एक्सपेन्सिभ मेथड छ। त्यसैगरी यो टाइम कन्ज्युमिङ पनि छ, किनभने यसरी अगाडि क्वेशन्स बसाएर सोध्दाखेरि यो चाहिँ एउटा हाम्रो डाइरेक्ट पर्सनल इन्टरभ्यु जस्तो भयो हैन। कस्तो भयो त, अलिकति डाइरेक्ट पर्सनल इन्टरभ्युमा सायद जस्तो टाइपको क्वेशन्स हुन्छ यहाँनेरि सेम टु सेम नहोला, तर पनि के भयो त त्यही अनुसार टाइम कन्ज्युमिङ हुने भयो नि त। ठीक छ, त्यसैगरी सक्सेस डिपेन्ड्स अन एफिसिएन्सी अफ इन्युमरेटर्स। ठीक छ, इन्युमरेटर्सहरु कतिको एफिसिएन्ट छन्, कतिको सजिलो तरिकाले क्वेशन्सहरु सोध्न सक्छन्, कतिको कम्फर्टेबल बनाउँछन् इन्फर्मेन्ट्सहरुलाई ताकि उनीहरुले आफ्नो मनको कुरा चाहिँ सजिलै भन्न सकोस्।
हो त्यस्तो कुरामा सक्सेस डिपेन्ड हुने भयो हैन। त्यसै गरी गुड स्केड्युल इज नेसेसरी। तपाईले जुन क्वेसनर बनाउनु भएको छ अथवा स्केड्युल क्रिएट गर्नु भएको छ, गुड स्केड्युल इज नेसेसरी। अब धेरै प्रकारको जे पाए त्यही क्वेसन्सहरु हाल्नु भयो भने उनीहरुलाई फिलअप गर्न पनि गाह्रो हुन सक्छ। टकटक तपाईको निड्स र रिक्वायरमेन्ट्सको लागि ठ्याक्क थोरै नम्बर अफ क्वेसन्स र ठ्याक्कै टु द पोइन्ट आउने क्वेसन्सहरु सोध्नु भयो भने सजिलो हुन्छ। सबैसँग तपाईको क्वेसन स्केड्युल्स फिलअप गर्दै भन्ने टाइम त हुँदैन। सो त्यसको कारण स्केड्युल्सहरु चाहिँ कन्साइज राख्ने काम गर्नु, टु द पोइन्ट राख्ने काम गर्यो भने सजिलो हुन्छ। अब यो मेथड कहाँकहाँनेरि सुइटेबल छ भन्दाखेरि फिल्ड अफ इन्भेस्टिगेसन इज नट भेरी भास्ट। ठीक छ, जहाँनेरि हामी इन्भेस्टिगेसन गरिरहेका छौं त्यो धेरै भास्ट छैन, इज नट भेरी भास्ट। ठीक छ, त्यसै गरी इन्फर्मेन्ट्स मे बी इलिटरेट, साक्षर नहुन सक्छन् हैन। साक्षर नभए पनि हामीले चाहिँ यो मेथड युज गर्न सजिलैसँग सक्छौं भनेर भन्न खोजे हो। ठीक छ, सो यहाँनेरि हामीले अरु बाँकी रहेको तीनवटा जुन थियो हाम्रो प्राइमरी डेटा कलेक्सन मेथड्सहरु त्यो बारेमा पनि हामीले हेर्यौं। सो यहाँनेरि तपाईलाई कुनै क्वेशन भयो, कुनै कुरा बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है। ठीक छ, सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।